नमस्कार सबैजनालाई फेरि पनि हाम्रो च्यानल क्लियर कन्सेप्ट नेपालमा स्वागत छ। आज हामी चाहिँ यो एउटा क्वेशन ल्याएको छौँ 2079 मा आएको क्वेशन हो र यो क्वेशन चाहिँ डिमिनिसिङ भ्यालु मेथडको क्वेशन हो है। डिमिनिसिङ भ्यालु मेथड गर्नुभन्दा अगाडि मैले डेप्रिसिएसनको कन्सेप्ट बुझाएको थिएँ र एउटा क्वेशन पनि गरेको थिएँ स्ट्रेट लाइन मेथडको। यो चाहिँ यो भिडियो सँगसँगै राखिदिउँ ल। अब हामी चाहिँ यो क्वेशन गर्छौँ 2079 मा आएको क्वेशन हो र यो डिमिनिसिङ भ्यालु मेथड चाहिँ क्लास 11 मा पनि छ। 11 क्लासको पनि भाइहरूले हेर्न सक्छ, भाइ बहिनीहरूले। ल यहाँ के भनेछ, कम्पनी पर्चेज अ मसिनरी अन मार्च 1 2076 फर ₹90,000 एन्ड स्पेन्ड 10,000 अन इट्स इन्स्टलेसन भनेर भनेको छ। मैले के गर्छु भन्दाखेरि हरेक वर्षलाई अलग अलग बनाउँछु है। त यहाँ कहिले खत्म हुन्छ भन्दाखेरि वर्ष चाहिँ जहिले पनि 31 चैत्रमा सिद्धिन्छ अरे भनेको छ होइन। त यसको मतलब 1 माघमा मैले किने, 10 महिना हुन्छ है माघ भनेको। 1 माघ 2076 मा किने र वर्ष चाहिँ चैत्रमा खत्म हुन्छ, 2076 मा खत्म हुन्छ भनेपछि माघमा किने, 1 माघमा किने भनेपछि माघमा चल्यो, फागुनमा चल्यो, चैतमा चल्यो भनेपछि यो वर्ष यो मसिनरी चाहिँ 3 महिनाको लागि चल्यो भनेछ। कतिको किने भनेछ 90,000 प्लस 10,000 इन्स्टलेसनको खर्च भनेपछि M1 चाहिँ कति लाखको भयो, 1 लाख रुपियाँको भयो है। द कम्पनी राइट्स अफ डेप्रिसिएसन एट द रेट 15% पर एनम अन डिमिनिसिङ भ्यालु मेथड भनेछ। 15% हरेक वर्ष डेप्रिसिएसन काटिन्छ डिमिनिसिङ भ्यालु मेथड अनुसार। एट द एन्ड अफ आश्विन 2078 भनिन्छ। अब 2078 जानको लागि 1/1/2077 यो पछिको वर्ष अनि 31/12/2077 नेक्स्ट इयर भयो। नेक्स्ट इयरमा पनि मसित M1 छ। M1 त मैले बेचेको छैन, त M1 पहिला जति थियो त्यति नै M1, मतलब पहिला M1 मसित एसेट थियो नि, यो वर्ष पनि M1 मसित एसेट छ। त 1/1/2077 देखि लिएर 31/12/2077 सम्म। त्यसपछि अब अर्को वर्ष भनेको 1/1/2078 देखि लिएर 31/12/2078 सम्म। बिचमा के भएको छ हेरौँ त के भन्दो रहेछ। एट द एन्ड अफ आश्विन 2078, आश्विन भनेको आश्विन कार्तिक भन्छ 6 महिना, एन्ड भनेको लास्टमा 30/6/2078 मा के भनेछ, द कम्पनी सोल्ड द मसिनरी फर 80,000 भने जुन M1 किनेको थिएँ यहाँ मैले बेचिदिएँ कति रुपियाँमा, 80,000 रुपियाँमा सोल्ड गरिदिएँ। ठिक छ, 80,000 रुपियाँमा मैले यो बेचिदिएँ M1 लाई यहाँ गएर है। अन द सेम डेट होइन, फर 80,000 पर्चेज न्यू मसिन, यही डेटमा फेरि एउटा मसिन मैले किनेँ 1,20,000 को। फेरि M1 मैले पर्चेज गरेँ कति रुपियाँको, 1,20,000 रुपियाँको पर्चेज गरेँ। ठिक छ। द बुक्स आर क्लोज अन 31 चैत्र इच इयर भनेछ। भनेपछि यो क्वेसनको चाहिँ थिम थियो। किने भने डेबिट साइडमा जान्छ भनेपछि 1/10/2076 मा 2 हामी ब्याङ्क लेख्छौँ र यो सम्पत्तिको नाम M1 मानिलिउँ, जे लेखे नि हुन्छ, 1 लाख रुपियाँ, 1 लाख रुपियाँ है त। अब के भनेछ भन्दाखेरि सालको अन्तमा 31/12/2076 मा 31/12/2076 मा बाई के गर्नु पर्यो, डेप्रिसिएसन गर्नु पर्यो। किनभने यसको योभन्दा अरू केही पनि छैन यसमा। अब यहाँ एकैचोटि गइन्छ र कति महिनाको लागि चल्यो, 10 महिना, 11 महिना, 12 महिना भनेपछि 3 महिनाको लागि चल्यो। 10 महिना मैले किन काउन्ट गरेँ, किनभने 10 महिनाको सुरुवातमा किनेको छ है। त्यस कारणले गर्दाखेरि 1 लाखको कति पर्सेन्टेज भयो, 15%। जम्मा 3 महिनाको लागि चाहिँ चल्यो भने 3/12, 4 महिनाको लागि चल्यो भने 4/12 त्यस्तै गर्ने है। यो क्लास 11 मा पनि पढ्नु भएको होला है। त डेप्रिसिएसन कति आयो, 3750। अब 31/12/2076 मा बाई ब्यालेन्स सिडी गरौँ। बाई ब्यालेन्स सिडी बचेको ब्यालेन्स हो। बचेको ब्यालेन्स कसरी निकाल्ने, 1 लाख माइनस 375,250 है। अब यसको टोटल भनेको 1 लाख र यसको टोटल पनि कति भयो, 1 लाख। ठिक छ। अब यो सिडीलाई बिडी गर्नु पर्यो, लेजरमा त्यस्तै गरिन्छ भनेपछि 1/1/2077 मा 76 पछि 77 आयो, 2 ब्यालेन्स बिडी गरौँ। 2 ब्यालेन्स बिडी कति, 96,250। र तपाईँहरूलाई थाहा छँदैछ डिमिनिसिङ भ्यालु मेथडमा जति भ्यालु आउँछ त्यसको पर्सेन्टेज निकालिन्छ डेप्रिसिएसन क्याल्कुलेट गर्ने बेलामा हैन। अब अर्को वर्षमा जाउँ। अर्को वर्ष सुरु हुन्छ 1/1/2077 र सकिन्छ 31/12/2077 मा। भनेपछि यहाँ M1 किने थिएँ मैले, बेचेको छैन, यहाँ पनि त M1 छँदै छ होला। यो M1 चाहिँ अब वर्षभरि प्रयोग हुन्छ। त वर्षभरि प्रयोग हुन्छ भने वर्षभरिको मूल्य ह्रास पनि हुने भयो। 31/12/2077 मा बाई डेप्रिसिएसन लेख्नु पर्यो, वर्षभरिको डेप्रिसिएसन।
वर्षभरिको डेप्रिसिएसन भनेको 96,250 इन्टु कति पर्सेन्ट भनेछ 15% इन्टु 0.15 भनेको कति भयो पोइन्टमा आयो पोइन्ट नलेखौँ 14437 भनेर 0.5 आएको छ 14438 म लेखिदिन्छु त्यसपछि 31/12/2077 मा बाई ब्यालेन्स सिडी भनेर बच्यो कति बच्यो अब रकम 96,250 माइनस 14,438 भनेको 81,812 81,812 भनेर आयो यसको ब्यालेन्स ठीक छ त यो आउँछ 96,250 यहाँ पनि आउँछ 96,250 है त अब 31/12/2077 पछि 1/1/2078 मा प्रवेश गरौँ 1/1/2078 र 31/12/2078 है क्वेसन एकचोटि राम्ररी पढाउँदा के भनिरहेको जुन मसिन मैले M1 किने यहाँ 3 महिना चल्यो यहाँ वर्षभरि चल्यो यहाँ फेरि कति महिना चल्छ 6 महिना मात्र चल्छ टोटल एसेटको भ्यालु माइनस 3 महिनाको डेप्रिसिएसन माइनस 1 साल 1 वर्षको डेप्रिसिएसन माइनस 6 महिनाको डेप्रिसिएसन गरेर जति भ्यालु आउँछ त्यसलाई चाहिँ 80,000 ले तुलना गर्ने 80,000 बढी भयो भने प्रफिट र 80,000 कम भयो भने लस एकदम सजिलो छ अब यहाँ हामी के लेख्छौँ टु ब्यालेन्स बिडी भनेर लेख्छौँ टु ब्यालेन्स बिडी कति भयो 81,081,812 आयो है अब प्रफिट र लस क्याल्कुलेट गरौँ कुनै पनि सम्पत्ति बिक्री हुने बेलामा तीनवटा कुरामा ध्यान दिनुपर्छ कति रुपियाँमा बिक्री भयो हैन कति रुपियाँमा बिक्री भयो मेरो केसमा 80,000 मा बिक्री भयो जहिले बेचिन्छ त्यहाँसम्मको डेप्रिसिएसन कति हो त्यो अहिले 6 महिनाको डेप्रिसिएसन निकालौँला त्यसपछि आएर अर्को कुरा चाहिँ प्रफिट भयो या लस भयो भनेर निकाल्नु पर्छ यो तीनवटा कुरा चाहिँ ध्यान दिनु पर्यो डेप्रिसिएसन कति रुपियाँमा बिक्री भयो प्रफिट भयो या लस भयो ठीक अब प्रफिट भयो या लस भयो भनेर चाहिँ हामी निकाल्छौँ र यति ध्यान राख्नु होला यसमा अझै मैले 30 छ यो लेखिहालौँ 30/6/2078 मा अझै मैले एउटा एसेट किने टु बैंक M2 भनेर एसेट किने जसको दाम थियो 1,20,000 है कुरा बुझ्नुभयो अब चाहिँ के गर्ने भन्दाखेरि है क्वेसन राम्ररी पढेपछि बुझिन्छ ल अब के गर्ने भन्दाखेरि अब चाहिँ क्याल्कुलेसन अफ प्रफिट गरौँ है त वर्किङ नोट बनाऊ क्याल्कुलेसन अफ प्रफिट गरौँ क्याल्कुलेसन एउटा मात्रै एसेट त धेरै टाउको दुखाउनै पर्दैन मलाई भ्यालु चाहिँ 1/1/2078 को भ्यालु चाहिँ थाहा छ है त यसको मतलब वर्किङ नोट लेखौँ हैन गेन अर लस अन सेल अफ मसिनरी है भ्यालु एज अन 1/1/2078 मा भ्यालु कति छ 81,812 र यहाँ कहिले बेचेको छ भनेछ एन्ड अफ आश्विन महिनाको लास्टमा भनेपछि यो 6 महिनाको लागि चल्यो भनेपछि 6 महिनाको डेप्रिसिएसन काट्नु पर्यो माइनस डेप्रिसिएसन कहिलेदेखि कहिलेसम्म 1/1/2078 देखि लिएर 30/6/2078 सम्म 30/6/2078 मा मैले बेच्दिएँ भनेपछि 81,812 इन्टु 15% इन्टु 6/12 किनभने 6 महिनाको लागि मात्र चल्यो भने अब भ्यालु कति बच्यो बेच्ने दिनमा भ्यालु कति बच्यो भ्यालु एज अन 30/6/2078 साल कति भ्यालु बच्यो है त अब हेरौँ गरेर कति 6135 भन्छ 0.9 6136 लेख्न सकिन्छ 6136 भनेपछि अब घटाउँ 81,812 माइनस 6136 भनेको 75,676 यसको भ्यालु बच्यो 75,676 बचेको भ्यालुलाई 80,000 रुपियाँमा मैले बेचेँ एसेटको दाम यति थियो त्यसलाई मैले 80,000 मा बेचेँ भने प्रफिट भयो कि लस भयो सेल भ्यालु अभियसली बढीमा बेचेँ 80,000 मा बेचेपछि मलाई के भयो गेन अन सेल भयो योबाट यो घटाइदिने माइनस 80,000 75,676 माइनस 80,000 गऱ्यो भने 4324 यति रुपियाँको प्रफिट भयो भनेपछि अब जुन एसेट बेचिन्छ भनेको 30/6/2078 मा जुन एसेट बेचिन्छ त्यसको डेप्रिसिएसन बाइ डेप्रिसिएसन यसको डेप्रिसिएसन त यहाँ निकालेको हामीले 6136 हैन र कति रुपियाँमा बिक्री भयो 30/6/2078 बाइ बैंक बेचेको भनेपछि M1 मैले बेचिदिएँ कति रुपियाँमा बेचेँ 80,000 रुपियाँमा बेचेँ प्रफिट भयो कि लस भयो प्रफिट भयो भने डेबिट साइडतिर 30/6/2078 मा टु प्रफिट एन्ड लस एकाउन्ट
गेन अन सेल गेन भएको गेन कति भयो 4324 है त M1 को पुरै कहानी सबै सकियो। अब M2 मैले 36 मा किनेको थिएँ 36 मा किने भनेपछि 6 महिना त 6 महिनाको काउन्ट हुँदैन 7 महिनाबाट काउन्ट हुन्छ 7 8 9 10 11 12 भनेपछि M2 पनि 6 महिनाको लागि चल्यो त M2 को डेप्रिसिएसन पनि 6 महिनाको लेख्नुपर्छ। अब 6 महिना बितिसकेपछि 2078 सालको लास्टमा हेर्नु पर्यो 31/12/2078 मा बाई डेप्रिसिएसन गर्ने है बाई डेप्रिसिएसन M2 को भनेपछि 1,20,000 इन्टु 15% हैन इन्टु 6 डिवाइडेड बाई 12 6 डिवाइड बाई 12 किनभने 6 महिनाको लागि मात्र प्रयोग गरिएको छ भनेपछि 6 महिनाको मात्र डेप्रिसिएसन हुने भयो 1,20,000 इन्टु 0.15 इन्टु 6 डिवाइडेड बाई 12 है 9,000 रुपियाँ भयो यो भनेपछि 9,000। अब यो सब जोडेर सब घटाउनु पर्दैन डाइरेक्ट यति घटाए हुन्छ 1,20,000 बाट 9,000 माइनस गर्ने किनभने M1 त मैले चाहिँ बेचिसकेँ नि त हैन भनेपछि 1,20,000 माइनस 9,000 1,11,000 यसको एन्सर आयो है किन M1 लाई मैले के M1 त बेचिसकेँ M2 को मात्र 1,20,000 माइनस 9,000 अथवा सबै जोडेर सबै घटाउने हुन्छ 31/12/2078 मा बाई ब्यालेन्स सिडी बच्यो बाई ब्यालेन्स सिडी 1,11,000 हैन। अब टोटल गर्ने र टोटल गरेपछि ओपनिङ ब्यालेन्स पनि लेखिहाल्ने 1/1/2079 मा टु ब्यालेन्स बिडी भनेर लेख्ने ओपनिङ ब्यालेन्स कति छ 1,11,000 अनि यो खातालाई के गर्ने क्लोज गर्ने सकियो है। यसरी चाहिँ हामीले रिटर्न डाउन भ्यालु मेथड गर्छौं है एकदम सिम्पल क्वेशन थियो 2079 मा आएको क्वेशन हो र यो वर्किङ नोट बनाउन चाहिँ कम्पलसरी छ र यो बनाउन चाहिँ यो पनि बनाउनै पर्यो मेनली हैन। ल अब हामी अर्को मेथड गरौँ है त। अब यो चाहिँ अर्को मेथड छ युनिट अफ एक्टिभिटी मेथड। यो मेथडमा चाहिँ युनिट अफ एक्टिभिटी मेथडमा डेप्रिसिएसन क्याल्कुलेट गर्ने तरिका चाहिँ स्ट्रेट लाइन मेथड जस्तै हो सेम टोटल कस्ट माइनस स्क्रैप अथवा सैल्वेज वैल्यू डिवाइडेड बाई एस्टिमेटेड लाइफ अफ एसेट डिवाइडेड बाई एस्टिमेटेड लाइफ अफ एसेट। अब यहाँ इयरमा दिएको हुँदैन एस्टिमेटेड लाइफ अफ एसेट किलोमिटरमा दिन सक्छ आवरमा दिन सक्छ मसिन आवरमा दिन सक्छ जे पनि दिन सक्छ। अब एउटा इक्जाम्पलले बुझौँ जस्तो एउटा मसिनरी थियो 1 लाख को र 20,000 रुपियाँ त्यसको सैल्वेज भ्यालु थियो र त्यो चाहिँ 1 लाख किलोमिटरसम्म चल्थ्यो अरे मानिलिनुस् त 1 लाख किलोमिटरसम्म चल्यो हैन। त अब वर्ष इयर 1 मा त्यो 20,000 किलोमिटर चल्यो इयर 2 मा 5,000 किलोमिटर चल्यो हैन। त इयर 3 मा 25,000 किलोमिटर चल्यो भने कसरी डेप्रिसिएसन निकाल्ने सबभन्दा पहिला पर किलोमिटर डेप्रिसिएसन निकाल्नु पर किलोमिटर डेप्रिसिएसन निकाल्नु हुन्छ भने 80,000 डिवाइडेड बाई 1 लाख भनेको 0.8 पर किलोमिटर भनेको डेप्रिसिएसन पर 0.8 पर किलोमिटर भन्छ 1 किलोमिटरमा 0.8 रुपैयाँ को चाहिँ डेप्रिसिएसन हुँदै रहेछ हैन। भनेपछि फर्स्ट इयरमा कति चल्यो 20,000 चल्यो त 20,000 इन्टु 0.8 भनेर लेख्ने 16,000 चाहिँ पैसा कम भयो मसिनको एसिड 16,000 डेप्रिसिएसन हुन्छ। सेकेन्ड इयरमा 5,000 इन्टु 0.8 थर्ड इयरमा 25,000 इन्टु 0.8 हो यसरी चाहिँ निकालिन्छ। अब क्वेसनमा चाहिँ किलोमिटर नदिकन आवर्स पनि दिन सक्छ हैन। ल यसरी चाहिँ यो युनिट अफ एक्टिभिटी मेथडमा यसरी गर्ने हो। एउटा मसिन मैले किने 5,50,000 मा त्यो चाहिँ 90,000 सम्म चल्छ भने चाहिँ 90,000 घण्टा यसमा चाहिँ ट्रान्सपोर्टेसन खर्च र इन्स्टलेसन खर्च लाग्छ 10,000 रुपियाँ 10,000 ट्रान्सपोर्टेसन 10,000 इन्स्टलेसनको भनेपछि 20,000 रुपियाँ खर्च लाग्यो र यसको सैल्वेज भ्यालु कति छ 20,000। इट हैज बीन एस्टिमेटेड द टाइम रिक्वायर्ड फर टु म्यानुफ्याक्चर अ फिनिश प्रोडक्ट इज 2 मसिन आवर पर युनिट भने एउटा सामान बनाउनलाई 2 घण्टा लाग्छ भनेपछि ड्युरिङ द फर्स्ट इयर 1 2 र 3 वर्षमा 8,000 बन्यो 11,000 वटा सामान बन्यो र 9,000 वटा सामान बन्यो। जति धेरै सामानहरू बन्दै जान्छ त्यति धेरै डेप्रिसिएसन लाग्छ यसको लजिक चाहिँ त्यो भनेपछि टोटल कस्ट भनेको के भन्दाखेरि 5,50,000 त खर्च हो प्लस इन्स्टलेसन र ट्रान्सपोर्टेसन गरेर 20,000 रुपियाँ खर्च भयो
माइनस सेल्भेज भ्यालु भनेको 20,000 डिभाइडेड बाई एस्टिमेटेड लाइफ अफ एसेट भनेको यहाँ चाहिँ आवरमा छ। यो चाहिँ कति घन्टासम्म चल्छ? 90,000 घन्टासम्म चल्छ। 90,000 ले डिभाइड गर्ने भनेपछि 5,50,000 डिभाइडेड बाई 90,000 गर्नु पर्यो इक्वल टु 5,50,000 डिभाइडेड बाई 90,000 गऱ्यो भने कति आउँछ त? क्यालकुलेटर 5,50,000 डिभाइडेड बाई 90,000 गऱ्यो भने मेरो आउँछ 6.11 आउँछ है। 6.11 पर आवर। 1 घन्टाको कति? 6.11 भनेपछि एउटा सामान बनाउनलाई 2 घन्टा लाग्छ भनेपछि 1 घन्टाको 6.11 हो भने 2 घन्टाको कति भयो त? 2 घन्टामा एउटा सामान बन्छ नि त। भनेपछि एउटा युनिटको कति त? 6.11 इन्टु 2। 6.11 इन्टु 2 भनेको एउटा युनिटको भयो हैन। ल यसरी पनि बुझ्न गाह्रो भयो नि, यसरी गरौँ त। 1 घन्टाको कति? 6.11। ल अब यहाँ फर्स्ट इयर भनेर लेखौँ। फर्स्ट इयरमा टु ब्याङ्क भनेर लेखौँ है। टु ब्याङ्क M1 हैन, एउटा मात्र मसिन किनेको छु मैले। M1 चाहिँ हाम्रो 5,50,000 अनि प्लस 10 गरेर 20,000 भनेपछि 5,70,000 लेख्ने हो। यहाँ सेल्भेज भ्यालु घटाउने, टोटल कस्ट लेख्ने हो। सेल्भेज भ्यालु घटाएर लेख्ने होइन, टोटल कस्ट लेख्ने। 5,50,000 सम्पत्तिको भ्यालु, 10,000 रुपियाँ ट्रान्सपोर्टेसनको खर्च र 10,000 रुपियाँ इन्स्टलेसनको खर्च गरेर 5,70,000 भयो। अब इयरको एन्डमा हैन, इयर एन्ड, इयरको एन्डमा हैन, इयरको एन्डमा के गर्नु पर्यो? फर्स्ट इयरको एन्डमा अब डेटै दिए हैन। फर्स्ट इयरको एन्डमा के हुन्छ? बाई डेप्रिसिएसन लेख्ने। बाई डेप्रिसिएसन भनेको 6.11 पर आवर हैन। 1 घन्टाको कति? 6.11 हैन। कति हजारवटा युनिट बनाएको छ? 8,000। त 8,000 एउटा युनिट बनाउनलाई 2 घन्टा लाग्छ। त 8,000 बनाउनलाई 16 घन्टा भएन त? इन्टु 8,000 इन्टु 2 बुझ्नुभयो? 1 घन्टाको 6.11 भनेछ। 8,000 वटा सामान बनेछ। एउटा सामान बनाउनलाई 2 घन्टा लाग्छ भनेपछि 8,000 बनाउनलाई 16,000 घन्टा र 1 घन्टाको 6.11 डेप्रिसिएसन हुन्छ भने 16,000 घन्टाको कति डेप्रिसिएसन हुने भयो हैन त? 16,000 मल्टिप्लाइड बाई 6.11 भनेपछि 97,760। 97,760 हैन। यहाँ हाम्रो के आउँछ? बाई ब्यालेन्स सिडी आउँछ। बाई ब्यालेन्स सिडी कति आउँछ? 5,70,000 माइनस 97,760 भनेको 4,72,240। यसको भ्यालु पनि कति भयो? त्यति नै आउँछ, 5,70,000। यो पनि कति आउने भयो? 5,70,000 नै आउने भयो है। अब यहाँ टु ब्यालेन्स बिडी लेखौँ। टु ब्यालेन्स बिडी कति? 4,72,240। अब फेरि बाई डेप्रिसिएसन। बाई डेप्रिसिएसन 6.11 पर आवर भनेछ। एउटा सामान 11,000 वटा बन्यो। कति घन्टा लाग्यो त? एउटा सामान बनाउन 2 घन्टा। 11,000 वटा सामान बनाउन 22,000 घन्टा। 1 घन्टाको कति रुपियाँ? 6.11 डेप्रिसिएसन हुन्छ भनेपछि 22,000 को कति? 22,000 इन्टु 6.11 हैन भनेको 1,34,420 रुपियाँ भनेपछि यहाँ पनि आउँछ बाई ब्यालेन्स सिडी है। 472,240 माइनस 134,420 भनेको 3,37,820 है। यो पनि सक्यो। यो त्यति नै आउँछ 472,240। यो पनि 472,240। अब यो सिडी यहाँ छ भने यहाँ आएर बिडी हुने भयो। टु ब्यालेन्स बिडी कति बच्यो? 337,820। अब यहाँ बाई डेप्रिसिएसन फेरि त्यही अघिको लजिक हो। 6.11 इन्टु 1 घन्टाको 6.11 भनेपछि 9,000 इन्टु 2 भनेपछि 18,000 घन्टाको कति? 9,000 इन्टु 2। 1 घन्टाको 6.11 कम हुन्छ हैन भनेपछि 18,000 मल्टिप्लाइड बाई 6.11 109,980। 109,980 है भनेपछि 337,820 माइनस 109,980 भनेको 227,840। यो हाम्रो आयो, सक्यो तेस्रो वर्ष हैन।
तेस्रो वर्ष अब ओपनिङ गर्थ्यौँ, टु ब्यालेन्स बिडी गर्थ्यौँ। डेट दिएको झन् रमाइलो हुन्थ्यो, डेट दिएको छैन यत्तिकै लेखिदिने अब 227,840 है, सक्यो। यसरी चाहिँ हामीले गर्छौँ, त झन् सजिलो भयो होइन। यसरी चाहिँ हामी गर्छौँ। यो पछि हाम्रो एउटा अझै मेथड बाँकी छ, सिङ्किङ फन्ड मेथड। त्यो सिङ्किङ फन्ड मेथडको पनि एउटा कन्सेप्ट अनि क्वेसन गरौँला यो पछिको भिडियोमा, ठिक छ। हामीसँग जोडी नै राख्नु होला है।